कछुवा गतिमा मतगणना हुनुमा प्रमुख निर्वाचन आयुक्त र मुख्य निर्वाचन अधिकृत एकअर्कालाई जिम्मेवारी पन्छाउँदै मतगणनाको जिम्मेवारी आफ्नो नरहेको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। स्थानीय तहको पछिल्लो नतिजा अनुसार कांग्रेस 185 पालिकाको प्रमुखमा विजयी, एमालेलाई 115 र माओवादी केन्द्रलाई 82 पालिकामा सफलता। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार वालेन्द्र शाहले अन्य प्रतिस्पर्धीसँग मतअन्तर बढाउँदै भरतपुरमा रेणु दाहालको अग्रता कायमै। प्रमुख प्रतिपक्षी एमालेद्वारा संसदमा करिब 9 महिनादेखि जारी अवरोध अन्त्य, देश गम्भीर सङ्कटमा परेका बेला सरकार सत्ता सेटिङमा व्यस्त भएको आरोप। श्रीलङ्कामा आर्थिक सङ्कट झनै गहिरियो, पेट्रोलियम पदार्थ एक दिनका लागि मात्रै बाँकी रहेको प्रधानमन्त्री विक्रमसिंघेको भनाई। र लिभरपुलको जितसँगै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको होडबाजी रोमाञ्चक बन्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। मतगणना कछुवा गतिमा सीमित भएपछि निर्वाचन आयोगमाथि प्रश्नको बाढी लागेको छ। कहिले सकिन्छ गणना? यो गतिले महिना लाग्छ कि वर्ष? के गर्दैछ निर्वाचन आयोग? जनमानसको प्रश्नको जवाफ प्रमुख निर्वाचन आयुक्तले पनि दिन सक्नु भएको छैन। कान्तिपुरसँग उहाँले निर्वाचन गराउने जिम्मेवारी मैले निर्वाह गरेँ, गणना मेरो जिम्मेवारी होइन, गणनाको काम प्रमुख निर्वाचन अधिकृतको हो, मत कहिले गरिसक्ने उहाँहरूकै तहजबिजमा भर पर्छ। हरेक जिल्लामा प्रमुख निर्वाचन अधिकृतको जिम्मेवारी जिल्ला न्यायाधीशहरूले पाएका हुन्छन्। उनीहरूले आयोगको अनुरोध व्यवस्था गर्दा मतगणनामा ढिलाइ भइरहेको प्रमुख निर्वाचन आयुक्तको भनाइ छ। थपलियाले भन्नुभयो, मतगणना छिटो गराउन मैले सबै प्रमुख निर्वाचन अधिकृतलाई अनुरोध गरेको हुँ। आवश्यक पर्ने सबै सुविधा दिन तयार छौँ पनि भनेको हुँ। धेरै मतदाता भएका महानगरमा कर्मचारी थपेर धेरै ठाउँमा एकै पटक गणना गर्ने मेरो प्रस्ताव थियो। यसो गर्दा अहिलेसम्म परिणाम दिन सकिन्थ्यो, तर काठमाडौँका प्रमुख निर्वाचन अधिकृतले मान्नु भएन। काठमाडौँ महानगरपालिकाको मतगणना 11वटा टोली बनाएर भ्रिकुनी मण्डपमा गर्ने र एक टोलीबाट 3 ओडाको गणना गराउने आफ्नो योजना भएको उहाँले सुनाउनुभयो। तर रफ्तारमा काम अगाडि नबढेको भन्दै उहाँले असन्तुष्टि पोख्नुभयो। उहाँले भन्नुभयो, धान पारेर ठिक्क छ, जति पनि खेतला लगाउन खेतवाला तयार छ, तर ठेकेदार थोरै कामदारले धेरै दिन लगाएर बाली भित्रिनु भन्छ भने जस्तो भयो। मानिसहरू निर्वाचन आयोगलाई दोष दिन्छन्, काम ढिलो अनित्रबाटै भइरहेको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाको कटाक्ष खास गरी काठमाडौँ महानगरका मुख्य निर्वाचन अधिकृत राजु कुमार खतिवडाप्रति लक्षित थियो। काठमाडौँ जिल्ला अदालतका 1 नम्बर न्यायाधीश खतिवडाले भने प्रमुख आयुक्तको यो भनाइसँग पुरै असहमत हुनुहुन्छ। आयोगले जटिल मतपत्र छापेका कारण गणनामा ढिलाइ भएको उहाँको टिप्पणी छ। खतिवडाका अनुसार 2074मा पनि काठमाडौँ महानगरपालिकाको मतगणना गर्न 17 दिन लागेपछि लामो र झन्झटिलो मतपत्रका कारण समय लागेको विषय त्यति बेला पनि प्रश्न उठेको थियो। उहाँ भन्नुहुन्छ, विगतको कमजोरीलाई आयोगले सच्याएर मेयर र उपमेयरको एउटा तथा वडाध्यक्ष र सदस्यहरूको बेग्लै मतपत्र छापेको भए यो समस्या आउने थिएन। त्यसो गरेको भए हामी 2 दिनमै महानगरको नतिजा दिन सक्थ्यौँ, तर विगतकै गल्ती दोहोरियो। स्थानीय तह निर्वाचनमा 53% अर्थात् 405 तहको स्थानीय तहको गणना सकिँदा नेपाली कांग्रेसले अग्रता कायमै राख्दा अहिलेसम्म 185 पालिकामा प्रमुख पद जितेको छ। बिहान 6 बजेसम्मको अध्यावधिक विवरण अनुसार कांग्रेसले 129 पालिकाको अग्रता कायम गरेको छ। दोस्रो स्थानको एमाले 115 पालिकामा प्रमुख जितेको छ भने 83 स्थानमा अग्रता लिएको छ। 82 पालिकामा प्रमुख जितेको माओवादी केन्द्रले 33 पालिकामा अग्रता बनाएको छ। 6 पालिकामा प्रमुख जितेको एकीकृत समाजवादीले 16 पालिकामा अग्रता कायम राखेको छ। जनता समाजवादी पार्टीले 5 पालिका प्रमुख जित्दै 29 पालिकामा अग्रता लिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले पालिका प्रमुख नजिते पनि अहिलेसम्म 10 पालिकामा अग्रता बनाएको छ। अन्य साना दल तथा स्वतन्त्र उम्मेद्वारले 12 पालिकामा जित निकाल्दा 16 पालिकामा अग्रता बनाइरहेका छन्। उपप्रमुखतर्फ कांग्रेसले 184 पालिकामा जित्दै 104 पालिकामा अग्रता बनाएको छ। एमाले 113 वटा पालिकाको उपप्रमुख जितेको छ भने 117 पालिकामा अग्रता लिएको छ। 84 पालिकामा उपप्रमुख जितेको माओवादी केन्द्र 42 पालिकामा अगाडि छ। 13 पालिकामा उपप्रमुख जितेको एकीकृत समाजवादी 11 पालिकामा उपप्रमुख पदमा अगाडि छ। 5 पालिकामा उपप्रमुख जितेको जनता समाजवादीका उम्मेद्वारले 25 पालिकामा अग्रता लिएका छन्। अन्य साना दल तथा स्वतन्त्र उम्मेद्वारले 6 पालिकाको उपमेयर जित्दा 9 पालिकामा अग्रता कायम गरेका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बारेन्द्र शाहले 6593 मतान्तर सहित अग्रता कायम गर्नुभएको छ। पछिल्लो परिणाम अनुसार बारेन्द्रले 14445 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 7852 मत प्राप्त गर्नुभएको छ। कांग्रेसकी सृजना श्रेष्ठ 6900 सहित पछ्याइरहनु भएको छ। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डङ्गोलले 12157 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत
एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 3614 मत छ। त्यस्तै चितवनको भरतपुर महानगरमा गठबन्धनका तर्फबाट नेकपा माओवादीका केन्द्रका रेणु दाहालले 821 मतान्तरसहित अग्रता लिनुभएको छ। उहाँले 8269 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 7448 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 3858 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कांग्रेसका चित्रसेन अधिकारीले 9938 मत सहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमाला गुरुङले 6143 मत सहित पछ्याइरहनु भएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कांग्रेसका चिरीबाबु महर्जन 11777 मत सहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 5218 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साकेलले 4335 मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बजाचार्यको 2794 मत छ। यस्तै विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार कांग्रेसका नागेश कोइरालाले 11679 मत सहित अग्रता लिनु भएको छ। एमालेका सागर कुमार थापाले 8650 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 8993 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 5618 मत प्राप्त गर्नुभएको छ। यस्तै पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले 12945 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाको 11150 मत रहेको छ। उपप्रमुखमा कांग्रेसकी कोपिला राणा भाटले 12696 मत ल्याउँदा एमालेकी मञ्जुदेवी गुरुङले 12091 मत ल्याउनु भएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मानसिंहले 9768 मत का साथ अग्रता कायम गर्नु भएको छ। एमालेका विजय कुमार शरावकीले 4286 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कांग्रेसका इम्तियाज आलमको 6661 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 1081 मत प्राप्त गर्नु भएको छ। मुलुकका 11वटा उपमहानगरपालिका मध्ये धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वार अग्रता बनाइरहेका छन्। त्यस्तै बाराको कलैया र दाङको घोराई र तुलसीपुरमा एमाले अगाडि छ। अन्यमा गठबन्धनले अग्रता बनाइरहेको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 9030 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कांग्रेसका निरबहादुर ओडले 4386 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्ति कुमारी अधिकारी 3904 मत सहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्दकला कुमारी राणाले 3686 मत सहित दोस्रो रूपमा पछ्याइरहनु भएको छ। हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा 9375 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी मेयरमा राप्रपाका दीपक बहादुर सिंहले 9113 मत सहित पछ्याइरहनु भएको छ। मेयरका अर्का प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 7955 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कांग्रेसका राजेश बानिया 13449 मत सहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 9013 मत प्राप्त गर्नुभएको छ। बुटवल महानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार लेखराज पाण्डेले 13630 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 9080 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 9606 मत सहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 6979 मत सहित पछ्याइरहनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 13547 मतका साथ अग्रस्थानमा रहनु भएको छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 6397 मत प्राप्त गर्नु भएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादीका कमरुद्दिन राई 10841 मत सहित अगाडि रहनु भएको छ भने बिन्दु चर्ती मगरले 6979 मत सहित पछ्याइरहनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा कांग्रेसका किशोर राईले 6271 मत प्राप्त गर्नु भएको छ। स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 5631 मत प्राप्त गर्दा एमालेबाट मञ्जु भण्डारी सुवेदीले 5366 मत सहित पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम वेघाले 7079 मत पाउनु भएको छ। एमालेका पदम प्रसाद लिम्बुले 6754 मत प्राप्त गर्नु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा कांग्रेसका हेमकर्ण पौडेलले 11300 मत साथ अघि बढिरहँदा एमालेका याम कुमार चुङबाङ सुब्बाले 9144 मत प्राप्त गर्नु भएको छ। यस्तै उपप्रमुखमा एमालेबाट संगीता कुमारी चौधरीले 10226 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 6850 मत प्राप्त गर्नु भएको छ।
दाङको घोराई उपमहानगरपालिकाको मेयरमा एमालेका नरुलाल चौधरीले 23,998 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा माओवादी केन्द्रका हेमराज पोखरेलले 19,560 मतसहित पछ्याइरहनु भएको छ। यस्तै उपमेयरमा एमालेकी हुमाकुमारी डिसीले 23,043 मतसहित अग्रता बनाइरहँदा कांग्रेसका भूपबहादुर डाङ्गी छेत्रीले 22,138 मतसहित पछ्याइरहनु भएको छ। यस्तै गैरतीबाट गणना सुरु भएको दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टिकाराम खड्काले 202 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका 187 मतसहित खड्कालाई पछ्याइरहनु भएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 207 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 132 मत छ। जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 3,510 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 1,511 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कांग्रेसका किशोरी शाहले 3,442 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 1,737 मत प्राप्त गर्नुभएको छ। बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 9,803 मतका साथ अगाडि हुनुहुन्छ। कांग्रेसका राजेश राय यादवले 6,445 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखतर्फ जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 7,048 मत प्राप्त गर्दा एमालेबाट रौशन परविनले 6,941 मत प्राप्त गर्नुभएको छ। जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेल 14,329 मतका साथ अगाडि हुनुहुन्छ। एमालेबाट मेयरको उम्मेद्वार सरस्वती देवी चौधरीले 13,560 मत ल्याउनु भएको छ। उपमेयरमा नेकपा एमालेका उम्मेद्वार भोला प्रसाद अधिकारीले 13,753 मत ल्याउनु भएको छ। गठबन्धनकी उम्मेद्वार मेघा शाहीले 12,721 मतका साथ अगाडि हुनुहुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले करिब 9 महिनापछि संसदमा जारी अवरोध अन्त्य गरेको छ। स्थानीय तह निर्वाचनपछि राजनीतिले फरक मोड लिएको भन्दै एमाले विरोधको स्वरूप परिवर्तन गरेको बताएको छ। संसदको बजेट अधिवेशनको पहिलो बैठकमा एमाले सांसद प्रदीप गेवालीले प्रतिनिधि सभामा अवरोध नगर्ने निर्णय भएको बताउनुभयो। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनले अदालतले कारबाही नगरे पनि जनताले फैसला उचित ढङ्गले गरेका छन् भन्ने मलाई लाग्छ। विभाजनका कारकहरूको परिणाम हामीले हेरिरहेका छौँ। त्यसबाट जनताको त्यो फैसलालाई समेत शिरोधार्य गर्दै हाम्रा आफ्ना मान्यताहरू यथावत छन्। जसकेलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पूरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो, गलत रहनेछ। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। यो जानकारी म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। गेवालीले जनचासोका विषयमा भने सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। उहाँले देश गम्भीर सङ्कटमा परेका बेला सरकार सत्ता सेटिङमा व्यस्त भएको आरोप लगाउनुभयो। मुलुकको समस्या समाधानका लागि एकजुट हुन उहाँले आग्रह गर्नुभयो। मुलुकको अर्थतन्त्र अहिले एकदमै ठुलो सङ्कटमा छ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू सत्ताको सेटिङमै व्यस्त हुनुहुन्छ। उहाँहरूलाई यी कुराहरूले सायद छुँदैन पनि होला। न महँगीले हरेक नागरिकको, हरेक गृहिणीको, हरेक एउटा गृहस्थको जीवन अस्तव्यस्त भएको कुराले छुन्छ, न मुलुकको अर्थतन्त्रका सबै सूचकहरूमा रातो बत्ती बल्दै गरेकाले छुन्छ। तर उहाँहरूले नसुने पनि देशले सुन्नुपर्छ, यो सर्वोच्च संस्थाले सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। एमाले राष्ट्रिय सभामा भने अवरोध कायम राखेको छ। बजेट अधिवेशनको पहिलो दिन अपराह्न बोलाएको राष्ट्रिय सभा बैठक सुरु हुन साथ एमालेका सांसदहरूले उभिएर विरोध गरेका थिए। संसद बैठक आज दिउँसो 1 बजे बस्नेछ भने राष्ट्रिय सभा बैठक बिहिबार बस्ने संसद सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरी विरुद्धको बलात्कार मुद्दामा जिल्ला अदालत सुनसरीले गरेको फैसला उच्च अदालत विराटनगरले बदर गरेको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश सत्यमोहन जोशी थारू र न्यायाधीश किरण कुमारी गुप्ताको संयुक्त इजलासले फैसला बदर गरेको हो। हिजो इजलासले सबुत प्रमाण बुझेर न्याय दिन जिल्ला अदालतमै मुद्दा फिर्ता पठाउने फैसला गरेको उच्च अदालतका सूचना अधिकारी ओम सुवेदीले बताउनुभयो। उहाँले पीडित र पीडक पक्षबीच भएको मोबाइलको भोइस कल परीक्षण, पीडित महिलाको स्वास्थ्य परीक्षण गर्ने चिकित्सकको बकपत्र, पीडित र पीडक पक्षका साक्षीको बकपत्र गर्नुका साथै अन्य प्रमाणहरू बुझेर मुद्दाको
फाइल पठाउने फैसला गरिएको बताउनुभयो। महिला अनुयायीमाथि जबरजस्ती गर्नेको मुद्दामा सहमतिमा नै शारीरिक सम्बन्ध भएको ठहर गर्दै गिरीलाई 2077 मङ्सिर 22मा जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सफाई दिएको थियो। इजलासले उमेर पुगेका महिला र पुरुषबीचको शारीरिक सम्बन्धलाई जबरजस्ती गर्ने भन्न नमिल्ने फैसला गरेको थियो। सो फैसला विरुद्ध गिरीले उच्च अदालत विराटनगरमा पुनरावेदन गराउनु भएको थियो। स्वास्थ्य संस्थामा तोडफोड र आगजनी गर्ने विरुद्ध 5 वर्षसम्म कैद र 5 लाख रुपियाँ जरिवानासम्म हुने भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा गत वैशाख 25मा जारी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079मा सो प्रावधान समेटिएको छ। यो अध्यादेश स्वास्थ्य मन्त्री विनोद खतिवड़ाले हिजो संसद बैठकमा पेश गर्नु भएको छ। अध्यादेश संसदबाट पारित भए ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। उपचारका क्रममा बिरामीको मृत्यु भएमा आफन्तबाट हुलदङ्गा तथा आगजनी हुने, विभिन्न माग राखी अस्पतालकै मजदुर कर्मचारी समेत तोडफोड आगजनीमा उत्रने, स्वास्थ्यकर्मीमाथि हातपात गर्ने लगायत घटना बारम्बार दोहोरिन थालेपछि सरकारले ऐन संशोधनको गृह कार्य थालेको हो। अमेरिकाकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विशेष संयोजक उज्रा जिया 3 दिने भ्रमणका लागि आगामी शुक्रबार काठमाडौँ आउँदै हुनुहुन्छ। नेपाल अमेरिका कूटनीतिक सम्बन्ध 75 वर्ष पुगेको अवसरमा अमेरिकाबाट एकपछि अर्को माथिल्लो तहको भ्रमण हुने क्रममा जिया पनि आउन लाग्नु भएको हो। भ्रमणका सन्दर्भमा परराष्ट्र मन्त्रालयले भने कुनै आधिकारिक धारणा बाहिर ल्याएको छैन। परराष्ट्र स्रोतका अनुसार उपमन्त्री जियाले प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र अन्य वरिष्ठ अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। अमेरिकाले नेपालमा रहेका करिब 10,000 तिब्बती शरणार्थीप्रति चिन्ता व्यक्त गर्दै उनीहरूलाई परिचय पत्र उपलब्ध गराउन आग्रह गर्दै आएको छ। तर एक चीन नीतिमा कटिबद्ध नेपालले सन् 1995 देखि तिब्बती शरणार्थीलाई परिचय पत्र दिन बन्द गरिसकेको छ। नेपाल सरकारले आफ्नो भूमिमा चीन विरोधी गतिविधिलाई रोक्दै आएको छ। नेपाल सरकारले आफ्नो भूमि कुनै पनि मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता निरन्तर गर्दै आइरहेको छ। यसैबीच भारतले नेपालका लागि नयाँ राजदूतमा नवीन श्रीवास्तवलाई नियुक्त गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गरेको भोलिपल्ट विदेश मन्त्रालयले श्रीवास्तव राजदूतमा नियुक्त भएको जानकारी सार्वजनिक गरेको हो। रोजगारीको खोजीमा पोल्यान्ड जाने प्रक्रियामा नयाँ दिल्ली गएका एक नेपाली मृत भेटिएका छन्। झापाको दमक 4 का 26 वर्षीय सृजन संग्रौलाले नयाँ दिल्ली स्थित रेलवे ट्र्याकमा रेलवेले किचेर ज्यान गएको अवस्थामा भेटिएको हो। संग्रौलाका बुबा ध्रुवले मृतकको पहिचान गरेका हुन्। संग्रौला पोल्यान्ड जान आवश्यक प्रक्रियाका लागि वैशाखको अन्तिम साता झापाबाट दिल्ली गएका थिए। पहाडगञ्ज स्थित होटल मदर प्यालेसमा बसेका उनी वैशाख 27 साँझबाट हराएका थिए। उनी हराएको सूचना पाएसँगै खोजीका लागि परिवारजन 2 दिनदेखि दिल्ली पुगेका थिए। प्रहरीले केही घटनाका तस्बिर देखाउँदा संग्रौलाको पनि भेटिएको हो। मृतकका बुबा ध्रुवले भावुक हुँदै भन्नुभयो, प्रहरीले 5-6वटा फोटो देखाए, त्यसमा मेरो छोरा पनि रहेछ। कतै केही समस्या पर्यो कि भनेर खोज्न आएको त सब पो भेटियो। दिल्ली प्रहरीका सहायक निरीक्षक सुखपाल सिंहले सुनसान स्थानमा रेलले किचेको अवस्थामा संग्रौलाको शव भेटिएको हो। उहाँले भन्नुभयो, अहिलेसम्मको अनुसन्धानबाट यो आत्महत्या देखिन्छ। सीसीटीभीको दृश्यमा 5:47 उनी होटलबाट बाहिर निस्किएको देखिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग, सार्वजनिक सेवा सुधार्ने, पूर्वाधारमा लगानी बढाउने, सार्वजनिक ऋण जथाभावी प्रयोग नगर्ने र आर्थिक अनुशासन पालना गर्ने प्रतिबद्धता सहित बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश भएका छन्। बजेट अधिवेशन सुरु भएसँगै हिजो अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुभयो। स्थानीय तहको चुनावका कारण यस वर्ष बजेट पात्रो केही खलबलियो। प्रत्येक आर्थिक वर्षका लागि जेठ 15 मा वार्षिक बजेट संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2075 अनुसार बजेट पेश हुनुभन्दा 15 दिन अगावै सिद्धान्त तथा प्राथमिकता संसदमा पेश भइसक्नुपर्छ। नियमावलीमा भएको यो व्यवस्था अनुसार जेठ 1 अघि नै बजेटका सिद्धान्त र प्राथमिकता संसदमा पेश भएर छलफल सुरु भइसक्नु पर्थ्यो। तर यस वर्ष स्थानीय तहको निर्वाचन भएकाले बजेटको सिद्धान्त तथा प्राथमिकता पेश गर्न ढिलाइ भएपछि नियमावलीको नियम 142 को उपनियम 4 निलम्बन गरिएको छ। सत्तारूढ कांग्रेस प्रमुख सचेतक पुष्पा भूषाल गौतमले संसदमा गरेको सो निलम्बन
प्रस्तावमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले समर्थन गर्नुभएको थियो। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तय गर्दा संविधान, 15 योजना, दिगोविकासका लक्ष्य र वर्तमान सरकार गठन हुँदा जारी गरिएको साझा न्यूनतम कार्यक्रमलाई मार्गदर्शनका रूपमा लिएको अर्थमन्त्री शर्माले बताउनुभयो। निरपेक्ष गरिबीको मारमा परेका कर्णाली, मधेस र सुदूरपश्चिम प्रदेश लगायत मुलुकभरिका गरिब, दलित तथा सीमान्तकृत समूहलाई पनि बजेटको केन्द्रमा राखिएको उहाँको भनाइ छ। बजेटका सिद्धान्तहरूमा आर्थिक स्थायित्व, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, समावेशी आर्थिक विकास, सामाजिक न्याय र आत्मनिर्भर अर्थतन्त्र निर्माण जस्ता विषय राखिएका छन्। विनियोजन कुशलता र मितव्ययिता, सेवा प्रवाहमा सुधार र सुशासन प्रवर्धन, स्रोत परिचालनमा प्रभावकारिता लगायत विषयलाई बजेटको निर्देशक सिद्धान्तका रूपमा राखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय विभिन्न समस्यामा गुज्रिरहेको श्रीलङ्कामा आर्थिक सङ्कट झनै गहिरिएको छ। श्रीलङ्काले हाल स्वतन्त्रता यताकै खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। नवनियुक्त प्रधानमन्त्री रनिल विक्रमासिंघेले देशमा एक दिनका लागि पेट्रोलियम पदार्थ बाँकी रहेको जनाउनु भएको छ। टेलिभिजन सम्बोधन गर्दै विक्रमासिंघेले अत्यावश्यक वस्तु तथा सामग्रीको आयातका लागि तत्काल 7 करोड 50 लाख अमेरिकी डलर आवश्यक रहेको जनाउनुभयो। सरकारी तलब र ज्यालाको भुक्तानीका लागि केन्द्रीय बैंकले पैसा छाप्नुपर्ने उहाँको भनाइ छ। सङ्कटसँग जुझ्नका लागि सरकारी स्वामित्वमा रहेको श्रीलङ्का एयरलाइन्सलाई निजीकरण गर्न सकिने विक्रमासिंघेको भनाइ छ। एयरलाइन्सले 1 वर्षमा करिब 13 करोड अमेरिकी डलर बराबरको घाटा बेहोरेको जनाइएको छ। विक्रमासिंघे बिहिबार मात्र प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। पदभार ग्रहणपछि बोल्दै उहाँले श्रीलङ्काको अर्थतन्त्र सुधार गर्ने तर केही समय अझै नराम्रो हुने चेतावनी दिनुभएको थियो। कोरोना भाइरसको महामारीसँगै पर्यटन क्षेत्रमा परेको असर, इन्धनको मूल्यको वृद्धि, रुस युक्रेन युद्ध र लोकप्रियताका लागि कर कटौती गर्ने सरकारको निर्णयका कारण श्रीलङ्काको अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। विदेशी मुद्राको दीर्घकालीन अभाव र मूल्य वृद्धिका कारण इन्धन, औषधि र अन्य अत्यावश्यक वस्तुको चरम अभाव भएको छ। राजधानी कोलम्बोका पेट्रोल पम्पहरूमा ठूलो संख्यामा अटो रिक्सा र अन्य सवारी साधनको निकै लामो लाइन छ। तर राज्यको अन्य खर्चको रकम भुक्तानीका लागि केन्द्रीय बैंकले पैसा छाप्नुपर्ने विक्रमासिंघेले बताउनुभयो। पछिल्लो सङ्कट 1948मा भोगेको श्रीलङ्काको यो स्वतन्त्रतापछिकै ठूलो सङ्कट हो। सङ्कट गहिरेसँगै पछिल्ला सप्ताहहरूमा राष्ट्रपति गोताबय राजपक्ष र उनका परिवार विरुद्ध हिंसात्मक प्रदर्शन भइरहेका छन्। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको होडबाजी रोमाञ्चक बनेको छ। पछिल्लो खेलमा लिभरपुल विजयी भएपछि शीर्ष स्थानको होड रोचक मोडमा पुगेको हो। दोस्रो स्थानको लिभरपुलको शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी मात्रै 1 अङ्क छ भने अब दुवै टोलीले 1 खेल मात्रै खेल्न बाँकी छ। शीर्ष स्थानको म्यान सिटीको 37 खेलबाट 90 अङ्क छ भने लिभरपुलको समान खेलबाट 89 अङ्क छ। अब म्यान सिटीले आइतबार एस्टन भिल्लासँग प्रतिस्पर्धा गर्नेछ। तालिकाको चौथो स्थानमा रहेको एस्टन भिल्लासँगको खेल जिते यो सिजनको उपाधि म्यान सिटीले पक्का गर्नेछ। लिभरपुलले एस्टन भिल्ला भन्दा तुलनात्मक राम्रो प्रदर्शन गरिरहेको वुल्भरह्याम्पटनसँग आइतबार नै प्रतिस्पर्धा गर्नेछ। लिभरपुलको जितसँगै म्यान सिटीको खेलको नतिजाले पनि प्रभाव पार्नेछ। गैराती लिभरपुलले साउथह्याम्पटनलाई 2-1 गोल अन्तरले जित निकालेको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आंशिक बदली रहे। पहाडी भूभागका केही स्थानमा आज मेघ गर्जन सहित चट्याङ तथा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त भरे साँझ 6:48 हुनेछ। अवस्थ यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।